आदरणीय दर्शक ब्रेन्ड नमस्कार कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल यति बेला म मा महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेको छु यो अस्पतालको परिसर हो भूकम्पको भए अस्पताल परिसरमा पनि देख्न सकिन्छ चा। मानिसहरू त्रिपाल टाँगेर कुरुवा र बिरामी केही बसिराखेको देखिन्छ भने अस्पताल भने सामान्य अवस्थामा फर्कँदै गरेको छ अधिकांश बिरामीहरू अस्पतालभित्रै उपचार गरिरहेका छन् भूकम्पबाट घाइते र पीडित भएकाहरू कैयौँ बिरामीहरू घर फर्किसकेका छन् तर बिस्तारै नयाँ बिरामीहरू देखिन थालेका छन् विशेष गरी मुठु र मानसिक रोगसँग सम्बन्धित बिरामीहरू देखिन थालेको हामीले जानकारी पाएका छौँ भूकम्पको प्रकोपले जुन विनाश निम्ताएको छ प्राकृतिक प्रकोपले जुन किसिमको आघात मानिसहरूमा निम्ताएको छ त्यसको पीडा कम गर्दै नयाँ जीवन सुरु गर्नुपर्ने छ हामी गाउँ गाउँ पुग्यौँ भूकम्प प्रभावित क्षेत्रहरूमा पुग्यौँ र कैयौँ मानिसहरूको मुखबाट हामीले सुन्यौँ कि मेरो मुठु थर कामी कामिराखेको छ कैयौँ मानिसहरू यति बेला बेचाइने अवस्थामा छन् उनीहरूको निन्द्रा खलबलिएको छ निन्द्रा लाग्दैन सुत्न खोज्यो कि भूकम्प आयो कि भने जस्तो डर त्रास फैलिएको छ भनिन्छ मानिसले बढी चिन्ता लियो भने उसलाई मुटुको रोग लाग्ने सम्भावना बढिरहन्छ मुटु रोगीहरूलाई त झन् चिन्ता हानिकारक नै हुने गर्दछ यस्तो अवस्थामा हामी कसरी जोगिन सक्छौँ बढी चिन्ता लिँदा के बेफाइदा हुनसक्छ हामी त्यो जान्नका लागि मुटुका चर्चित चिकित्सक भगवान् कोइरालाकोमा जाँदैछौँ यहाँलाई स्वागत छ धन्यवाद तपाईँ भूकम्प जाँदै गर्दा कहाँ हुनुहुन्थ्यो के गर्दै हुनुहुन्थ्यो होइन पहिलोपटक म रिङ रोडमा ड्राइभ गर्दै थिएँ ठुलो भूकम्प पाएपछि फर्केर शिक्षण अस्पतालमै आएँ हाम्रो परिसर एउटै भएको हुनाले त्यहाँ सहयोग डेफिनेटली चाहिन्छ भनेर त्यहाँ इन्भल्भ भएँ अब यसको धेरै जसो कुराहरू प्रकाशमा आइसकेका छन् दोस्रो ठुलोमा चाहिँ हामी अपरेसन गर्दै थियौँ म मात्रै होइन हाम्रो अस्पतालमा मनमोहन कार्डी थ्रेसिक भ्यास्कुलर सेन्टरमा हामीसँग तिनवटा अपरेसन थिएटर छन् त्यसमध्ये दुईवटा अपरेसन थिएटरमा एकैचोटि रन गरिरहेको थियो एउटामा मैले एउटामा डाक्टर प्रकाश सामी फोक्सो सम्बन्धी सल्ले क्रिया हुँदै थियो मलाई लाग्छ त्यो बेलामा त अन्य अस्पतालहरूमा पनि नियमित काम सेवाहरू सुरु भइसकेका से थिए होलान् र मलाई लाग्छ अरू अस्पतालहरूले पनि आफ्ना आफ्ना सेवाहरू सुचारू गरेका थिए होलान् र म एउटा ठुलो अपरेसन मुटुको गर्ने क्रममा त्यसको आधाभन्दा अलिकति अगाडि बढिरहेको बेलामा दोस्रो भुइँचालो आएको थियो र त्यो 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 बेलाको क्षण चाहिँ अब अलिकति हाम्रो चार तला माथि अपरेसन थिएटर छ त्यसले गर्दाखेरि अलिकति हल्लिने पनि बढी र डर त धेरैलाई हुने भइहाल्यो तर त्यसलाई हामीले एकछिन सक भयो माथि आवाज आवाज पनि आउँदा घर त भत्किने भयो कि भन्ने डर पनि भयो एकछिन त म टिम लिडरको हैसियतले अब मेरो जिम्मेवारी हुन्थ्यो बिरामीलाई सुरक्षित राख्नु र टिमलाई सम्हाल्नु त्यसैले आफू डराए पनि मतलब चिन्ता अब यो भत्किने भयो जस्तो मलाई पनि लाग्यो र भत्किहाल्यो भने त फेरि ज्यानलाई आफ्नै ज्यान आफ्नो टिमको ज्यानलाई पनि खतरा हुन्छ भन्ने पनि लाग्यो तर आफ्नै अगाडि अपरेसनको बिचमा भएको बिरामी शत प्रतिशत हामीमा निर्भर गर्छ हामी अलिकति पनि ल्याक्स हुने या ठाउँ छोडेर हिँड्ने बित्तिकै बिरामीको ज्यान जाने कुरा आउँछ त्यसैले त्यसमा विचलित हुने सम्भाव नै थिएन अपरेसन सुरु भइसकेको थियो अथवा मध्यभागमा पुगेको थियो हजुर होइन हामी अपरेसन मुटुको भित्रको दुईवटा भ्याल फेर्ने अपरेसन थियो सकेर मुटुलाई चाहिँ मेसिन मा राखेर गर्छौँ अपरेसन किनभने मुटु बन्द गर्नुपर्ने हुन्छ मुटु बन्द गरेर भित्रको काम सकिसकेपछि मुटु फेरि पुनर्सञ्चालन गर्यो अनि त्यो कृत्रिम रक्त सञ्चार प्रणालीलाई हामी हाटलङ मेसिन पनि भन्छौँ त्यसलाई बन्द गरेर मुटुलाई आफै सञ्चालन गर्ने प्रक्रियामा थियौँ र सञ्चालन अलिअलि <necessary> भइसकेको थियो तर अलि कमजोर अवस्थामा थियो फुल्ली लोड लिन सकिरहेको थिएन तर हामी त्यही प्रक्रियामै थियौँ त्यो हाम्रो रुटिन नियमित प्रक्रिया हो त्यो हाम्रो कुनै ठुलो कुरा त थिएन त्यो हिसाबले त्यही बिचमा चाहिँ ठुलो भुइँचालो स्ट्राइक गर्दाखेरि चाहिँ मान्छेहरूलाई फोकस गर्न यताउता डिस्ट्राक्सन हुन नदिन र पूर्ण ध्यान चाहिँ हाम्रो जसरी अन्य बेलामा अपरेसनमै हुन्छ त्यो पूर्ण ध्यान केन्द्रित गर्नु अत्यन्त महत्त्वपूर्ण कुरा थियो र हामीले त्यही गऱ्यौँ जस्तो मुटुले ठाउँ छोड्ने भन्छ नि सामान्य मान्छेहरूको पनि अति डर हुँदाखेरि तपाईँहरूकै मुटुले ठाउँ छोड्यो कि छोडेन एकछिनलाई त धेरैको छोड्यो होला म पनि भनिहालेँ म हात थिएँ तर फेरि पनि भने मेरो सबभन्दा धेरै जिम्मेवारी मेरै थियो बिरामीको स्वास्थ्यको ज्यानको म म डराएको हो किनभने त्यो बेलाको माथिको आवाज सुन्दाखेरि चाहिँ अब यो घर चाहिँ भत्कियो क्यारो जस्तो लाग्यो मलाई चाहिँ भत्किहाल्यो भनेदेखि त अब चोट त लाग्छ तर यसरी हेरौँ अब गिभ फ्यु सेकेन्ड्स थाहा भइहाल्छ नि दस दस सेकेन्ड बाह्र सेकेन्डमा थाहा भइहाल्छ नि भन्ने मनमा नै सोचेँ अनि अरूलाई होइन नाथ्यौँ नाथ्यौँ भन्यो तर हाम्रो सबै साथीहरू एनिस्टिसियाको डाक्टर साहब हुनुहुन्थ्यो सर्जिकल एसिस्टेन्ट साथीहरू हुनुहुन्थ्यो हाटलाङ मेसिन चलाउने इन्डिपेन्डेन्ट टिम छ उसले त एक मिनट पनि त्यो हाटलाङ मेसिनको अलिकति प्रभाव तलमाथि हुने बित्तिकै हाम्रो बिरामीको जान जान्छ नर्सिङ स्टाफहरू होइन अर्को रुममा हुने हाम्रो साथीहरू हामी सबै चाहिँ एकछिन त ल के भयो ल जाने भयो भत्किने भयो भन्यो तर उयो अल फोकस्ड होइन हामी वी किप डुइङ काम गरौँ गरौँ अब सकौँ भन्यो अनि एकछिन सम्हालिएर ल यो गयो अब चाहिँ सिद्धाउँ चाँड चाँडो अब बरु सेफली काम सिद्ध्याउँ भन्न लागेको बाह्र पछि त फेरि अर्को ठुलो आयो त्यसले चाहिँ धेरैलाई तर्सायो किनभने यो भार, भार बार आउने भएपछि त कतिसम्म हो फेरि पनि त्यो बेलामा पनि हामी हिँड्ने कुरो भएन अलिअलि पिर गऱ्यो कोही कोहीले घर परिवार सम्झेर पनि रोयो फेरि तर कसैले पनि हामीले यसो पेसा छोडेनौँ छोड्नै मिल्दैन थियो त्यसमा धेरै हाम्रो बहादुरी पनि भन्दिनँ म खालि तपाईँहरूले गरेको चाहिँ पेसागत दायित्व हो तर विपदका बेला सब सबैजसो काठमाडौँवासीहरू अथवा प्रभावित क्षेत्रका मान्छेहरू खुला चौर सडकमा गइराख्दाखेरि चाहिँ तपाईँहरू बन्द कोठामा अपरेसन थिएटरमा हुनुहुन्थ्यो त्यो ठिक हो त्यो ठिक हो अब सुन्नुहोस् अब कस्तो छ भने हाम्रो चिकित्सकीय अथवा स्वास्थ्य कर्मीहरूको व्यावसायिक दायित्व बिरामीको स्वास्थ्यलाई चाहिँ एक नम्बर ध्यान दिने हुन् र जिम्मेवारी लिने हो तर यस्तो ठुलो डिजास्टरको बेलामा सि स्वास्थ्यकर्मीको आफ्नै पनि ज्यान खतरामा हुन्छ भने चाहिँ त्यो बेलामा दुवैजनाको ज्यान जाने स्थितिमा स्वास्थ्यकर्मीले आफ्नो ज्यान जोगाउन पाउँछ कि पाउँदैन भन्ने प्रश्न धेरै ठाउँमा लेखिएको पनि रहेछ त्यस्तो स्थिति नै हो भने चाहिँ आफ्नो ज्वान जोगायो हुन्छ किनभने दुइटा मर्नुको त कुनै तुक छैन होइन तर त्यस्तो स्थिति हामीले सोच्नुपर्ने स्थिति चाहिँ मलाई लागिरहेको थिएन अब राम्रो अब डर त लाग्यो नि डर त लाग्छ नि डर लाग्ने भन्दैमा अब र प्रकार अन्तरले देखायो हामी भागेको भए त बिरामी मात्रै मर्ने रहेछ अरू केही पनि नहुने रहेछ होइन त्यसैले त्यो त सबैभन्दा ठुलो ग्लानी पक्ष पनि हुन सक्छलुट र मलाई लागेको पनि त्यही थियो मैले एक्चुली फेसबुकमा लेखेको पनि छु आधा अपरेसनको बिचमा म छोडेर बाहिर गएर बिरामी ओटीभित्रै घरै भत्कियो भने पनि बिरामी बिल्डिङभित्र हामी बाहिर त मैले इमेजिनै गर्न सकेन त्यो चाहिँ अलिक अप्ठ्यारो हुन्छ सो so, फेस गरौँ भन्ने जस्तो लाग्यो एकछिन चाहिँ तर कसैले पनि धेरै लामो सोच्ने मौका पनि भएन किनभने सेटल चाँडो भयो अनि दोस्रो स्ट्रकमा चाहिँ अलिकति डर त लाग्यो तर फ्रेन्ड स्ट्रक तर त्यसले हामीलाई अलिकति बलियो पनि बनायो होला भविष्यको लागि र एउटा लर्निङ पोइन्ट पनि हो क्रिटिकल टाइममा चाहिँ बिरामीमा फोकस हुनु सबै टिमलाई जरुरी छ र भाग्यवश भनौँ या चाहिँ हाम्रो दायित्व बोधकै रिजल्ट हो मैले भनेर मात्रै होइन दुइटै अपरेसन थिएटरमा र मलाई थाहा छ हाम्रो मेरो साथीहरू मुटुको अर्को अस्पतालमा टिचिङ हस्पिटलमा पनि अपरेसन भइरहेका थिए बिरामीलाई ज्यान खतरा हुने गरी कोही पनि भागेन कोही पनि भागेन मलाई थाहा छ गङ्गालालमा गर्ने मेरो ज्योतिन्द्र शर्मा र अर्को रविन्द्र डाटसाहरूले अपरेसन गरिरहेका थिए उनीहरू पनि तर्से एकछिन कुरे Uh, तर अपरेसन सिध्याएरै निस्किएको बिरामी छोडेर बाहिर कोही चौरमा कोही पनि आएन uh, त्यसले गर्दाखेरि आइथिङ्क यो यो धेरै जसो हाम्रो पेसाकर्मीहरूसँग त्यति धर्म चाहिँ छ अब हेर्दाखेरि शान्तिको कुरामा पनि धेरै कुरा उठाउने गरिन्छ तर क्रिटिकल टाइममा अब आफ्नै ज्यान जोगाउनु पऱ्यो भने नत्र दुबईको ज्यान जाने भयो भने मैले अघि भने जस्तो स्थिति आउनु सक्छ तर पनि त्यो हामीलाई अहिले बढी हाइपोथेटिकल क्वेसन भयो त्यसो त पत्रकारिताकै क्षेत्रमा पनि कोही मान्छे मर्दै लागेको छ भने पत्रकारिताको धर्मअनुसार समाचार बनाउने कि उसलाई बचाउने त्यो ठुलो बहसको विषय बनेको छ डक्टर साहब जस्तो तपाईँले भन्नुभयो अपरेसन भइराखेको थियो यदि त्यो बिरामीलाई कति मिनट तपाईँहरूले हात छोडिदिएको भए उसको जीवन खतरामा हुन्थ्यो अथवा समाप्त हुन्थ्यो यो यसो छ मेरै केसमा चाहिँ अनस्टेबल थियो बिरामी त्यो बेलासम्म किनभने मेसिनबाट छुट्याउने टाइम भनेको सबभन्दा क्रिटिकल टाइम हुन्छ हाम्रो चाहिँ त्यति बेला चाहिँ मुटुले राम्रोसँग पिकअप गर्दै गयो भने आफ्नो हिसाबले आफ्नै मुटु चल्दै जान्छ अनि हामीसँग भेन्टिलेटरमा राखेर रा, अलिअलि औषधि सुरु गरेर समय प्रशस्त पाउन सकिन्छ तर त्यो छुटाउने बेलामा अनस्टेबल भएको बेलामा हामीले औषधि पनि नमिलाउने सपोर्ट पनि ठिकसँग नगर्ने ध्यान नपुग्यो भने त्यो मुटु बन्द हुन्छ त्यसपछि त जान जान्छ त्यसैले यो त यो धेरै मिनट लाग्दैन त्यस्तोमा जानलाई तर फेरि पनि अब त्यसपछिमा दान जरुरी छ जस्तो पनि मलाई किन लाग्दैन भनेदेखि हामी वर्ड कमिटेड टु स्टे देयर हामी त्यहीँ बसिरहेको थियौँ त्यो गर्ने नै हो हामी सबै टिममै थियौँ र त्यो विषयमा हामी कति मिनट भाग्न सकिन्छ कति मिनट टाइम छ भनेर हामी कसैले सोचेनौँ जस्तो तपाईँले भन्नुभयो चौथो तलामा अपरेसन भइराखेको थियो अब हामीले के अस्पतालको संरचनाको मोडालिटी परिवर्तन गर्नुपर्ने हो न होइन म त्यसो भन्दिनँ किनभने सारा संसारमा पाँचौँ छठौँ आठौँ तलामा अपरेसन थिएटरहरू छन् होइन त्यो एकचोटि आएको भुइँचालोको भरमा सारा देशभरि पहिलो तलामा अपरेसन थिएटर या आइसियु सार्न सम्भव हुँदैन र त्यो जरुरी पनि हुन्छ जस्तो लाग्दैन मुख्य कुरा चाहिँ हाम्रो अस्पतालहरू कति यस्ता प्रकोपहरूबाट सुरक्षित छन् विशेष गरी भूकम्पको प्रसङ्गमा बल्दा भूकम्प प्रतिरोधी प्र यो प्रविधि कति युज भएको छ र कति सेफ छ र दुई तिनचोटिको ठुलो धक्का आउँदाखेरि पनि यही बिल्डिङ पनि हामी अहिले पाँचौँ तलामा बसिरहेका होइन पाँचौँ तल्ला हो चर्केको देख्नु न हामीले मर्मत गरे पनि तल ग्राउन्ड फ्लोरमा चाहिँ वाल चर्किया छ त्यो पनि स्ट्रक्चर होइन भूकम्पविधहरूको टोलीले दुई दुईचोटि हेरेर निरीक्षण गरिकन यो बिल्डिङको सेफ्टीमा केही कम्प्रोमाइज भएको छैन भनेर अर्को दिन हामीले बोलाएर देखाएर पठाएको त्यो भएपछि त हामीले वैज्ञानिक धारणा र राय मान्ने हो म त कुनै दिन पनि यो अफिस छोडेको छैन त्यसपछि पनि आएर बसिरहेको छु हिरो हुन खोज्या पनि होइन अब यो बस्ने ठाउँ पनि हुँदैन अब यो यो सेफ छ भनेपछि डराएर अस्ति डराउनु र त्योभन्दा अगाडि डराउनुमा के फरक भयो त नि बिल्डिङ उस्तै छ भन्यो भनेदेखि किनभने अब आउने भविष्यको कुरा पनि हामीलाई त थाहा था छैन त्यसैले केयरफुल हुने हो र अभियस रिस्क छ भन्ने वैज्ञानिकहरूले भन्छन् भने त्यसलाई मान्नै पर्छ त्यो सुझाव मान्नै पर्छ र म दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि विज्ञानलाई नै धेरैजसो फलो गर्ने हो होइन अधिकार प्राप्त विज्ञहरू जसको दक्षता छ उनीहरूले दिएको रायलाई नै सुन्ने हो धेरै प्यानिक गरेर मात्रै त जीवन चल्दैन होइन आजै हाम्रो यहाँबाट घर फर्केर जाने बेलामा बाटोमै के खतरा लेखिया छ हामीलाई त थाहा छैन होइन बस आजको दिनमा सुरक्षित घर भनिएका ठाउँहरूमा पनि मानिसहरू जान डराइराखेको छ हामीले टिप्पणी सुन्ने गर्छौँ त्यसको त मुटु कमजोर छ घरभित्र छिर्नै मान्दैन मुटु कमजोरै भएर हो मन कमजोर <laughs> मुटु होइन <है ना। laughs> मुटुलाई चाहिँ नि मस्तिष्कले असर गर्छ मस्तिष्क डराएपछि त्यसको असर मुटुमा पर्छ वास्तवमा यो भूकम्पको प्र प्रकरणमा चाहिँ धेरै मुटु ढुकढुक भएर आत्तिएर mm -hmm. के भयो मेरो मुटु भनेर सोध्न आउनेको सङ्ख्या पनि धेरै थियो त्यो चाहिँ मन भनौँ न मन भनेको एक्चुअली मस्तिष्क हो मस्तिष्कले एनालाइज गर्छ र त्यसको असर चाहिँ प्रत्यक्ष मुटुमा परेको हुन्छ अनि मुटुले त खालि रक्त सञ्चारको काम मात्रै गर्छ अन्य अङ्ग प्रत्यङ्गलाई फेरि पनि हामीहरू चाहिँ चाहिने भन्दा बढी अतिरञ्जित गर्न रुचाउने पनि हामीहरू समाज हो त्यो पनि भन्नै पर्ने हुन्छ त्यसैले राम्रोलाई पनि अतिरञ्जित नराम्रोलाई पनि अतिरञ्जित डरलाई पनि अतिरञ्जित जे कुरा पनि मसलेदार खोज्ने हामी आम अनि धेरै जसो होइन त्यो चाहिँ त्यसलाई अलिकति व्यवहारमा चाहिँ नि अलिकति टेस्ट गरेर हेर्नुपर्छ र अलिकति व्यवहारिक पनि भन्नुपर्छ डक्टर साहबले आफ्नो टिम र आफू सम्हालिएको कुरा गर्दै गर्दा यहाँको बिरामीहरू चाहिँ कतिको सम्हालिएको अथवा उनीहरूको मनोदशा कस्तो थियो त्यो यो दुइटै चालक प्रकरणमा हामी शिक्षण अस्पताल ठुलो छ होइन त्यसको एउटा एउटा छुट्टै अस्पताल भए तापनि हामी एउटै परिसरमा सँगैसँग काम गर्छौँ शिक्षण अस्पतालको त्यो बिल्डिङ जापान सरकारले बनाइदिएको धेरै वर्ष पहिला त्यो धेरै नै बलियो छ र भूकम्पको लागि चाहिँ आठ नौ नौ रेक्टर स्केलसम्म केही हुँदैन भन्ने जस्ता रिपोर्टहरू हामीले पहिला पनि पाएका थियौँ त्यो बिल्डिङबाट त सबै बिरामी भागेर चौरमा आए झानिम मानेनन् मासतिर फर्केर हामीले म त म प्रत्यक्ष त्यहाँको अधिकारी नभएको हुनाले धेरै फोर्स त गरेन यहाँ पनि बिरामीहरू आफै सोसफुर्त हिसाबले चाहिँ बिल्डिङ ढल्ला कि भन्ने डरमा सक्ने जति बिरामीहरू आफै तल गए तर पहिलो पहिलोपचकमा पनि हामीहरूको हिँड्न सक्ने बिरामी तल ता गए तापनि आइसियूमा भएका बिरामीलाई हामीले आइसियुमै म्यानेज गर्यौँ अलि धेरै डर भएपछि ग्राउन्ड फ्लोरमा आइसियूको सेटअप बनाएर ग्राउन्ड फ्लोर बिल्डिङमै राख्यौँ अब हिँड्न सक्ने बिरामी डरले बाहिर गए त्यहाँ रोक्न पनि हामीले जोर जब जोर जुलुम गर्न राम्रो भएन र दोस्रो पटकको देखि धेरैलाई मानसिक अलिकति त्रास पनि बढ्यो किनभने फेरि फेरि यत्रो ठुल्ठुलो धक्का आउँदो रहेछ फेरि भत्क्यो भने रिस्क हुन्छ भनेर अलिकति तर्से मान्छे तर फेरि पनि दोस्रो तेस्रो दिनमा त हाम्रो अस्पताल पुरा सञ्चालनमा आइसकेको थियो यो बिल्डिङ चाहिँ त्यसैले फेरि पनि व्यक्ति दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भन्ने मैले भनेर त हुने कुरा होइन यो यो विषय त भूगर्भ के अरे भूगर्भविद र भूकम्पविदले भन्ने कुरा हो कि ठिक छ भन्यो भने जाँदा हुन्छ केयरफुल हुने आइहाल्यो भनेदेखि निस्कने बाटोहरू चाहिँ खुल्ला राख्ने त्यो पनि हेर्नुहोस् न कस्तो भयो भन्दाखेरि मैले दुई तिनचोटि पब्लिकली पनि बोलिसकेँ दोस्रो भूकम्पमा पनि म शिक्षण अस्पतालकै परिसरमा सहयोग गर्न सकिन्छ सा कि हाम्रो त मुटुको अलिकति कम सङ्ख्यामा आए मुटु फोक्सोको चोट लाग्नेहरू पच्चिस तिसजना जति बिरामी त हामीले फोक्सोको अपरेसन यो अस्पतालबाट गराएको छौँ तपाईँले हाम्रो कार्यकारी निर्देशकबाट त्यो जानकारी लिन सक्नुहुन्छ त्यसपटक चाहिँ भाग्दाखेरि दोस्रो पटकको भुइँचालोमा त विशेष गरी भाग्दाखेरि चोट लागेका घरको माथिबाट हाम फालेर तल झर्दा खुट्टामा हाँचिएका टाउको ठोकिएको या एक आपसमा लडेर ठोकिएर लडेर चोट लागेको त्यस्तो अत्याधिक घाइतेहरू थिए क्या दोस्रो पटक चाहिँ घरै ढलेर घाइते भएको धेरै थिएनन् दोस्रो पटक चाहिँ अन्त भयो होइन नयाँ नयाँ ठाउँमा जस्तो दोलखातिर भयो तर यो यहाँ आएको बिरामीहरूको सङ्ख्या कम थियो र बरु उद्धार गर्न गएको या बाटोमा हिँड्दाखेरि ढुङ्गा झरेर चोट लागेको पहिरोले पुरिएको त्यस्तो घाइतेहरू सिकिस्ता चाहिँ देखियो भन्न खोजेको चाहिँ के भने चाहिने भन्दा बढी आतंकित र त्रसित भएर त्यस्तै ते हिसाबको प्रतिक्रिया देखाउँदाखेरि अनावश्यक चोट लाग्ने रहेछ हाम्रै आफ्नै अनुभवले त्यो देखाउँछ त्यसैले यसमा चाहिँ अलिकति केयरफुल चनाखो तर संयमित पनि हुनुपर्छ जस्तो हामीले जानकारी भएसम्म सामान्य जानकारी हामीसँग हुने त त्यो हिसाबले हेर्दा धेरै चिन्ता लिइयो भने धेरै आतंकित भइयो भने त्रसित भइयो भने त्यसले मुटुलाई असर गर्छ र मुटु रोगीहरूलाई त झन् त्यो त एकदमै हानिकारक हुन्छ भनिन्छ अहिलेको स्थितिमा सामान्य मान्छे पनि मुटुको बिरामी हुनसक्ने र मुटुको बिरामी भइराखेको मान्छेलाई त्यसले थप दशा निम्ताउने स्थिति छ भनिन्छ डक्टर साहबको यसबारेमा म अलिक थप्छु यसमा त्यो तपाईँले ठिक प्रसङ्ग उठाउनुभयो अचानक हुने ठुलो त्रास डर ले चाहिँ ब्लड प्रेसरको टेन्डेन्सी भएका या ब्लड प्रेसर भइसकेका बिरामीहरूको प्रेसर सुटअप सक्छ र अनियन्त्रित हिसाबले प्रेसर बढ्यो भने त्यसले कम् कम्प्लिकेसन ब्रेनमा ब्लिडिङ हुनेसम्मको कम्प्लिकेसन चाहिँ नि आउनसक्छ त्यो भए देखेकै कुरा हो त्यो हामीलाई थाहा भएकै कुरा हो त्यसैले यो भूकम्प जस्तै प्रकोपको बेलामा पनि धेरै मान्छेहरू अत्तालिएर आत्तिएर स्ट्रोक भएको पनि देखाएको छौँ यसपटक पनि एउटा बिमारी त्यही प्रसङ्गमा केही बिरामी आएको देखेको हो सङ्ख्याको हिसाबले म्यासिभ नहोला जसरी चोटपटक लाग्यो त्यो सङ्ख्यामा होइन तर त्यो त्यो जरुर छ त्योभन्दा पनि बढी मुटुको रोग लाग्यो भन्ठानेर आउने किनभने अहिले मैले भने जस्तो मस्तिष्क डराउँछ त्यसले मुटुलाई चाहिँ ल यो सिग्नलहरू पठाउँछ किनभने डराएको बेलामा मान्छे भाग्न तयार हुनुपर्ने हुन्छ भाग्नको लागि मुटुलाई बिट चाँडो गराउनुपर्छ अनि मुटु छिटो छिटो चल्छ त्यस्तो खाले ढुकढुकी हुने अत्ता लिने त्यो चाहिँ नि बढी हुन्छ त्यसले मुटु रोग भन्डान्छन् र कहिलेकाहीँ चाहिँ धेरै एकैचोटि ब्लड प्रेसर बढेको बेलामा हार्ट फेलियर भन्छौँ मुटुले इनफ पम्प गर्नु पर्ने नप नसकेर लङ्ग्समा पानी भरिएर सास फेर्न गाह्रो हुने त्यसलाई हामी हार्ट फेलियर भन्छौँ त्यो पनि भएको छ इनफ्याक्ट यसै पटकको दोस्रो भूकम्पको प्रकरणमा हामीले अपरेसन गरिसकेको बिरामी राम्रो भएर रिकभर गएको बिरामी यो अत्ता लिएर झरेर चाहिँ निस्कँदाखेरि उनको हार्ट फेलियरमा गयौँ तर हामीले रिकभर गरायौँ उपचार गरेर सन्चो भयो फेरि डिस्चार्ज भइसक्यौँ यस्तो यस्तो प्रकरण चाहिँ हुन्छ त्यसैले पनि हामीहरू चाहिँ भन्दा बढी रियाक्ट गर्नु आफ्नै स्वास्थ्यको लागि यो त मुटुको स्वास्थ्य भयो अब मानसिक विज्ञहरूसँग तपाईँले सल्लाह गर्नुभयो भने मैले भन्ने भन्दा पनि यो त पोस्ट ट्रोम्याटिक स्ट्रेस डिसअर्डर भन्छ ठुलो विपत्तिपछि हुने विभिन्न मानसिक चाहिँ नि विचलनहरू आउन सक्ने हुन्छ त्यसलाई पनि हामी सबैले एक आपसमा सकारात्मक धारणा र भावना बनायो भने चाहिँ अलि सहज हुन्छ सम्हाले जस्तो कसैलाई मुटुको हामीले सुन्ने गर्छौँ बाटो चौतारा जताततै अथवा काहीँ मानिसहरू जम्मा भएको ठाउँमा मेटो मेरो मुटु त थर र गरिरहेछ भन्ने यस्ता शब्दावलीहरू कसरी सम्हाल्ने फेरि पनि त्यसको त विभिन्न टेक्निकहरू हुन्छ मुख्य कुरा चाहिँ के हो भने रियल रिस्क वास्तविक खतरा चाहिँ कति हो भन्ने कुरा जान्नु पऱ्यो त्यो नजानेर चाहिँ क्षति हुनु पनि भएन तर त्यो वास्तविक खतरा जानिसकेपछि त्यही हदसम्मको तयारीका साथ दुःख हुनु पनि सिक्नु पऱ्यो मेरो विचारमा कुल मूल कुरा चाहिँ यही हो तर त्यो भन्न सजिलो छ व्यवहारमा उतार्न मान्छेलाई डर लाग्छ हामी सबै मानवीय गुण भएका व्यक्तिहरू हुँ तर फेरि पनि अब अर्को कुरा भन्छ नि हाम्रो म त्यति धार्मिक व्यक्ति नभए पनि धर्ममा लेखिएका कुराहरू चाहिँ कर्ममा लेखेको भन्छ नि होइन अब यो फेस गर्नुपर्ने कुरा त फेस गर्नुपऱ्यो नि हामी त अगाडि बढ्नु छ अब यही चिजलाई हेरेर गरेर मात्रै पनि हुँदैन यसैभित्रबाट चाहिँ हामीले नयाँ विकासको बाटो नयाँ स्थायित्वको बाटो नयाँ बनाउने तरिका नयाँ सेवा विस्तारको तरिका आफ्नै परिवारलाई चाहिँ अब कसरी सम्हालेर अगाडि बढ्ने र चाहिँ रोजीरोटीको व्यवस्था जस्ता कुरामा ध्यान नदिकन त समाज अगाडि बढ्दैन आखिरमा गएर हामी सबै फोकस गर्नुपर्ने कुरा त्यही हो डक्टर साहबले व्यक्तिको मुटुको कुरा गर्दै गर्दा देशको मुटुको कुरा गर्नुभयो यति बेला देशको मुटु दुखेको छ भन्छन् यसमा पेसाकर्मीको हिसाबले हरेक हिसाबले पनि मानिसहरूले योगदान गरिराखेका छन् डक्टर साहबले जाँदा जाँदै भन्नुपर्ने आम दर्शकहरू जो तपाईँलाई धेरै नै श्रद्धा गरेको हामीले पाउँछौँ उहाँहरूको लागि केही भन्नुपर्ने छ मैले भन्नुपर्ने स्वास्थ्यको दृष्टिकोणले भन्नुपर्ने केही सन्देश अहि भनिहालेँ त्यसको बाहेक पनि हामी सबैले देश साँच्चीकै पीडाबाट गुज्रेको हो यसले हाम्रो अर्थतन्त्रलाई धेरै पछाडि धकेल्छ त्यसमा चाहिँ सबैले एक आपसमा आफ्नो न्यूनतम व्यावसायिक दायरा भन्दा अलिकति बाहिर गएर एक आपसमा केही न केही सहयोग गर्ने एउटा मात्रै हामीले सानो काम गर्ने पनि प्रण गऱ्यौँ भने कसैलाई न कसैलाई फाइदा र सहयोग हुन्छ र त्यो गर्नु हाम्रो राष्ट्रिय एकताको लागि पनि महत्त्वपूर्ण विषय बनेर आउँछ यो भविष्यमा गएर पनि सम्झिराख्ने विषय बन्छ यो चाहिँ त्यसैले आज हामीले केही गरेनौँ भनेदेखि हामी सबैलाई पछि ग्लानी हुनेछ थ्याङ्क यू डक्टर साहब दर्शक गृन्द हामीले डक्टर कोइरालाको कुरा सुनेपछि महसुस गर्न सक्छौँ समयमित हुनुको विकल्प छैन होसियार हुँदै समयमित हुनु आजको आवश्यकता हो आज हरेक व्यक्ति आफ्नो पेसा आफ्नो क्षेत्र आफ्नो पहिचानभन्दा माथि उठेर देशका लागि जुट्नुपर्ने जुन बाढी कोइरालाले बोल्नुभएको छ डाक्टर कोइरालाले त्यो सबैको साझा बाढी बन्नुपर्ने देखिएको छ दृश्यमा हामी देख्न सक्छौँ फुलहरू मजाले फुलेका छन् वसन्तको बहार फुलहरूमा आएको छ तर मान्छेको मन भने निकै निराश र अत्यास लाग्दो बनेको छ अस्पतालहरूमा नयाँ नयाँ बिरामी आउने क्रम पनि देखिएको छ हामी कस्ता किसिमका बिरामीहरू आइराखेका छन् बिरामीहरूलाई सेवा सुविधा अस्पतालले कसरी दिइराखेका छन् अस्पतालहरू अहिले कस्तो अवस्थामा रहेका छन् भूकम्पलाई केन्द्रित गरेर के गर कस्तो सेवा दिइएको छ हामी जान्नका लागि शिक्षण अस्पतालमा जाँदैछौँ यहाँलाई स्वागत साहब धन्यवाद भूकम्पको प्रभाव तपाईँहरूको अस्पताललाई परेको छ कि छैन धेरै पर्यो पहि पहिले दिनदेखि नै हामी एकदम व्यस्त रह्यौँ हामी कहाँ धेरै बिरामीहरू आयौँ पहिलो दिनमै हामीले चालिस पचासजनाको अपरेसन गऱ्यौँ र अहिलेसम्म केही के, के बिरामीहरू आउने क्रम जारी छ र यो शारीरिक चोट लागेको बिरामीहरू आउ आउने गरिरहेछन् र यसको साथसाथै आजभोलि हाम्रो आउटडोर सर्भिसमा मानसिक व्यथाले च्यापेका बिरामीहरू धेरै बढ्न थालेका छन् यिनीहरूलाई हामी सेवा दिँदैछौँ यो पोस्ट ट्रामेटिक केसको रूपमा हेरिन्छ क्यारे हजुर अब यो दुई किसिमले ट्रमा एउटा चाहिँ भयो शारीरिक ट्रमा पनि हुनछ मानसिक ट्रमा पनि हुन्छ अब अहिले हामीले फेस गरेको मानसिक ट्रमा धेरै आइराखेको छ भूकम्पको कारणले शरीरमा चोटपटक लागेका बिरामीहरू आउने क्रम जारी छ कि त्यो रोकियो भर्ना भइराखेका त छन् थप नयाँ आएको छ कि छैन अब थप नयाँ भन्नाले अहिले एक दुईजना मात्र आइरहेछन् तर पुराना बिरामी जुन पहिला हामी केही दिन अगाडि उपचार गरेका थियौँ तिनीहरू फलोअपमा आउने क्रम जारी छ उनीहरूलाई हामी सेवा दिइरहेको नयाँ बिरामी भनेको मानसिक हिसाबले विक्षिप्त भएका आघात पुगेका बिरामीहरू आएको हो हजुर मानसिक रूपमा पनि आइरहेका छन् यो बाहिर बाहिर फेरि फेरि काठमाडौँ बाहिरबाट चोट लागेका त्यस्तो बिरामीहरू पनि एक दुई रूपमा जस्तै हिजो छजनाको बिरामी आएका छन् हामी हामीका र मानसिक चोट लागेका चाहिँ फलोअपमा ओपिडी सर्भिसमा आइराखेकै छ तपाईँहरूले भूकम्पलाई केन्द्रित गरेर विशेष केही प्याकेज त्यस्तो सेवा सुविधा केही लन्च गर्नु भएको छ अब भूकम्प केन्द्रित गरेर हामीले चाहिँ सबभन्दा पहिला ट्रमा आएको बिरामीहरूलाई जुन पार बाह्र गतिको दिन भूकम्प आयो त्यही बाह्र गतेको दिनदेखि नै हामी हाम्रो अपरेसन थिएटर चाहिँ चौबिसै घन्टा चलायौँ हरेक दिन तिसदेखि चालिसजनासम्म पनि अपरेसन गऱ्यौँ र अहिलेसम्म त्यो अपरेसनको क्रम जारी छ पहिला छ सातवटा अपरेसन थिएटर चलाउँथ्यो भने अहिले दुईवटामा सीमित गरेका छौँ बिस्तारै क्रम हुनेछ तर यो निरन्तर चलिरहने नै छ र अर्को कुरो चाहिँ यो मानसिक सेवाको लागि मानसिक तनाव भएका बिरामीहरूलाई चाहिँ हामी एउटा प्याकेजमा ल्याइरहेछौँ त्यो मानसिक सेवाको लागि चौबिस घन्टा ओपिडी सर्भिस काउन्सिलिङ सर्भिस सेवा गरेर राखेको छ जस्तो हामीले अघि पछि चाहिँ डिवा सेफ्ट अथवा बिहानै सिफ्ट भनेर चलाउँथ्यौँ भने अहिले चौबिसै घन्टा अब चौबिसै घन्टा चलाइराखेको छौँ तर बेलुकातिर बिरामी नभएको कारणले गर्दाखेरि का अनकलमा बस्ने गरेको छन् चिकित्सकहरू नभए बिहान दिउँसोको सेवामा त निरन्तर चलिरहेको छ भूकम्प भूकम्पपछि जुन रफ्तारमा बिरामीहरू आए नि डाक्टर साहब तपाईँहरूलाई यस्तो लाग्यो कि हामी प्रकोप ठेक्न सक्ने अवस्थामा छौँ या छैनौँ अहिले आएर चाहिँ अब हामीले सक्यौँ भन्नु पऱ्यो र सक्छौँ जस्तो लाग्यो अहिले यसपालि त हामीले धेरै सबैतिरबाट हामीले धेरै कोअपरेसन पायौँ जनताबाट पनि कोअपरेसन पायौँ सरकारबाट पनि स कोपरेसन हाम्रो आफ्नो फ्यामिली चिकित्सक नर्सेस कर्मचारी सबैबाट ऊ सहयोग पाएकोले हामीले सजिलैसँग यसलाई कोप गरे जस्तो लाग्छ मलाई हामीले सुन्यौँ कि भूकम्पबाट प्रभावित भएकाहरूले नि शुल्क उपचार पाउँछन् तर समस्या परिराखेको छ सरकारले चाहिँ निशुल्क उपचार पाइन्छ भनेर घोषणा गरे पनि अस्पतालहरूले त्यसो गरेका छैनन् शिक्षण अस्पतालको हकमा के छ अब जहाँसम्म शिक्षण अस्पतालमा आएका बिरामी त्यो पहिलो दिन दोस्रो दिन र उन्तिस गतिको दिन पनि पीडित बिरामीहरू आएका छन् हामीले जुन जसलाई सेवा गरेको छौँ अहिलेसम्म उनीहरूको सेवा नि शुल्कमै पाएको छ हामीले केही चार्ज गरेका छैनौँ हामीसँग भएको डोनेसनका औषधि हामीसँग हाम्रो फार्मेसीमा भएको औषधिले पनि हामीले उनीहरूलाई सर्भिस दिइरहेका छौँ र केहीलाई हामीसँग नभएको औषधि किनेर पनि दिएका छौँ र यो औषधि अब आएर चाहिँ अहिले आए आएर हामीलाई अलिकति अलिकति अप्ठ्यारो के भयो भने बाहिरतिर अरू अस्पताल अरू क्लिनिकमा हेरेको बिरामीहरू केही इन्भेस्टिगेसन महँगा इन्भेस्टिगेसन जस्तै सिटी स्क्यान एमआरआई यिनीहरू गराउन आउँछ तर यो कसरी गराउने कसले गराउने कसले बेहोर्ने भने हामीले त्यसमा चिन्ता छ त्यस्तो बिरामीहरूको चाहिँ तपाईँहरूले शुल्क लिने गर्नुभएको छ कि छैन अब यसलाई चाहिँ हामी अब कसरी व्यवस्थित गर्ने भनेर एउटा मिटिङमा राख्दैछौँ र अहिलेसम्म हामी अब के गर्न खोजिरहेछौँ भने सबैले दिएर टिचिङ हस्पिटलमा ठेक्न सक्दैन जस्तो लाग्छ जबसम्म सरकारबाट हामी आस आश्वस्त हुन सक्दैनौँ यो सरकारले पछि रिइम्बर्स गरिदिन्छ भनेर तबसम्मलाई हामी अब नेपाल सरकारले यदि हामीले रिइम्बर्स गर्ने हो भनेर त्यो चिठी पत्र साथ पठाइदियो भने उनीहरूलाई पनि हामी फ्री सर्भिस दिन्छौँ तपाईँहरूलाई समस्या परेको छ कि छैन जस्तो कुनै बिरामी भूकम्प पीडित हो कि अथवा होइन कि जस्तो कोही व्यक्ति रुखबाट लडेर आउला म भूकम्पबाट पीडित भएको भनेर नि उपचार खोज्ला त्यस्तोमा समस्या भएको छ कि छैन अब त्यति समस्या त परेको छैन को कोही अब सुरुको एक दुई दिन त हामी धेरै व्यस्त भएको कारणले त्यस्ता केसहरू पनि भूकम्प पीडितकै नाममा गएको हुनसक्छ त्यो चाहिँ अब त्यो हतारको बेलामा त्यो एक अर्काले हेर्न नसकेको तर अहिले एकदम एनालाइसिस गरेर के कसो केयरकार गर्दाखेरि त्यो सबै सजिलैसँग हामी त्यो मिलाउन सकिरहेछौँ कतिपय ठाउँबाट गुनासो आएको छ कि भूकम्प पीडितका रूपमा उपचार गर्दाखेरि सरकारले नि शुल्क गराइदिने थप दीर्घकालीन हिसाबले उपचारको व्यवस्था पनि गरिदिने अझ मिल्यो भने राहत पनि दिने त्यो भएको नक्कली भूकम्प पीडितहरू पनि अस्पतालमा छिर्दैछन् छिरिराखेका छन् भनेर त्यस्तो केसहरू छ कि छैन अब अलिअलि त त्यस्तो केस नहुने भनेको कुरो भनेको कहीँ पनि राहत ठाउँमा मान्छे छि छिर्ने त भइहाल्यो त्यस्तै हामी कहाँ पनि अब केही पछि अघि पछिको घटनामा यस्ता बिरामीहरू आइरहेछन् तर केरकार गरिसकेपछि हामीले त्यो सकभर त्यो सुविधा पाउने भए मुक्त गर्न खोजिरहेछौँ तपाईँहरूको अस्पताललाई भौतिक रूपमा कुनै क्षति भएको छ कि छैन अब भौतिक रूपमा क्षति भन्नाले हाम्रो केही बिल्डिङहरू जस्तै अब हाम्रो प्रशासन ते, आमे को बिल्डिङ चाहिँ अलिक क्षतिग्रस्त भएको छ त्यहाँ अब हामी बस्नु नसक्ने अवस्था भनेर क्लेम गरेको छ त्यही त्यसैले हामी त्यहाँबाट सरिसक्यौँ अरू बिल्डिङमा तर अरू कुनै पनि बिल्डिङ त्यस्तो मेजर क्षति चाहिँ पुगेको छैन जहाँ बिरामीहरू छन् त्यो चाहिँ बस्न योग्य नै छ त्यहाँ हामी सबै ठाउँमा योग्य भएको प्रमाणित गरेर सबैले फेरि छौँ धन्यवाद साह्र धन्यवाद शिक्षण अस्पतालका उपनिर्देशकसँग कुराकानी गरेर बाहिर आउँदै गर्दा हामीले भूकम्पबाट प्रभावित भएका केही व्यक्तिहरूलाई भेट्यौँ उहाँहरूका गुनासाहरू हामीले हामीलाई देख्दै दे गर्दा उहाँले भनिराखेको सुन्यौँ उहाँहरू भनिराख्नु भएको छ सरकारको घोषणा एउटा छ तर व्यवहारमा अर्को छ हामी जान्ने प्रयास गर्छौँ उहाँहरूको चित्त कानेर दुखेको छ तपाईँको परिचय मेरो नाम चेतना सुनार हो म बाह्र गते काठमाडौँ नयाँ बस पार्कमा भूकम्प परेको हो म मेरो चाहिँ टिचिङ हस्पिटलमा उपचार भएको हो तिन दिनपछि होस आएको हो मेरो त्यो उपचारको क्रममा मेरो लगभग पन्ध्र बिस हजार जति खर्च भयो होला पच्चिस तिस हजार कति खर्च भयो त्यो बिल हेर्नुपर्छ मसँग छ होइन तर सुनेको थिएँ यो यो भूकम्प परेर जुन बिरामी भएको छन् त्यो उपचार खर्च सरकारले बेहोर्छ भनेको थियो हामीले भित्र उपनिर्देशक ज्यूसँग कुराकानी गऱ्यौँ हामीले औषधि पनि फ्री गरेका छौँ नि शुल्क दिएका छौँ त्यस्तो हामीले भूकम्पबाट वास्तविक पीडितहरूको खर्च बिहोरेका छौँ भन्दै हुनुहुन्थ्यो अँ भन्दै हुनुहुन्थ्यो तर मैले केही केही मैले पाएको छैन मैले औषधी मैले महँगो महँगो औषधी म आफैले क्यास किनेर खाएको होइन त्यो बिलोहरू मसँग छ सबै छ मैले राखेको छु अब तपाईँको अब त्यो यो जुत्ता त देखेँ मजा भयो अनि जुत्ता भयो अनि यो औषधीहरू भयो यो एक्सरे सिटी प्यानहरू भयो दुनियाँभरको सबै मसँग बिल्छ आफै तिर अँ म आफैले तिरेको त म बिलोहरू भोलि बिहान देखाउनु पऱ्यो म देखाउँछु त्यस पनि गरेको छु उहाँ होइन अब बाँसगढी बर्दियामा त्यो नगरपालिकामा मैले त्यो निवेदन मेरो घर खास चाहिँ स्याङजा होइन तर मेरो बाँस बसोबास थाई रूपमा मेरो बाँसगढी बर्दियामा पर्छ त्यहीँ बस्छु म होइन हजुर यो मैले क्यास किनेको हो पैसा दिएर म यहाँ हस्पिटलमा डिस्चार्ज हुँदाखेरि म हिँड्न सक्थिनँ मेरो दाने खुट्टा दाने चल्दैन होइन मैले आफूले पैसा प... दिएर किनेको हो तपाईँले डिस्चार्ज भएपछि भन्नुभयो तपाईँ अहिले फलोअप ट्रिटमेन्टमा हो हजुर हो फलोअप ट्रिटमेन्टमा आज डाक्टरले बोलाउनु भएको थियो होइन अनि फेरि दुई महिनापछि बोलाउनु भयो डक्टरले बोलाइरहनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई तपाईँको उपचारमा चाहिँ कति खर्च भयो अहिले मोटामोटी मोटामोटी मेरो तिस पैँतिस हजार जति भयो होला जस्तो लाग्छ किनकि हामी अब मान्छेहरू बोलाउनु पऱ्यो होइन म एक्लो थिएँ त्यसपछि म होसमा आएपछि परिवारसँग फोनिङ भयो होइन डक्टर मार्फत फोनिङ भएपछि मेरो लगभग चार पाँचजनाहरू जाने आउने भयो अब केही नहुने एकजनाको भाडा बाह्र सय रुपियाँ लाग्छ अब त्यो सात छ सातजनाले अब लगभग पन्ध्र सोह्र हजार त बाह्रमै मात्र गयो मेरो अनि त्यसपछि दबाई खर्च अब त्यो दुनियाँभरको हुल्चेयर सुल्चेयर यस्तोहरू भयो अब सेलनहरू भयो दुनियाँभरको गर्दा तिस पैँतिस हजार भइरह त्यो मैले केही पनि पाएन हुन त सरकारले भनिरहेको थियो म खुसी भएको थिएँ होइन खुसी थिएँ हल सरकारले हेर्छ गर्छ अहिलेसम्म केही कारणले आउनु भएको थियो म खास चाहिँ यो म स्याङ्जो गएको थिएँ होइन स्याङ्जो गरेँ मर पास्टफोर्डको लागि त्यो फारम भऱ्यो अनि एक महिनापछि बोलाउनु भयो त्यसपछि अनि म काठमाडौँ आएँ यो वैदेशिक रोजगार रोजगारको लागि र हल्का यो आफ्नो यो ट्रिटमेन्ट गरौँ यसरी देखाउँ भनेर आएको थिएँ त्यसको लागि हल्का थिएटर देखाएको थिएँ अनि उसले स्पिड थियोमा लगाउनु भएको थियो हस्पिटलले तर मेरो स्पिड थियो शनिबार नै थियो शनिबार साढे सात बजी बोलाउनु भएको थियो तर शनिबार त्यस्तै ग्यार पचाउन्नमा चाहिँ म भूकम्पमा परेँ अनि त्यो पनि गयो सिद्धि त्यो अहिले थुप्रै जनको सपनाहरू तोडिएका छन् भाँचिएका छन् र जीवनको गति नै भिन्दै बनेको छ भङ्गालो जीवनले भिन्दै लिएको छ त्यस्ता थुप्रै उदाहरणहरू हामी भेट्न सक्छौँ अस्पतालले उपचाररत बिरामीहरूसँग कुराकानी गर्न दिएको छैन जो डिस्चार्ज भइसक्नु भएको छ अथवा अस्पतालको बाहिर हुनुहुन्छ उहाँहरूलाई हामीले केही बिरामीहरूलाई भेट्यौँ र भेट्दाखेरि गुनासाहरू प्रशस्त छन् अस्पतालले भनिराखेको छ हामीले औषधि नि शुल्क रूपमा दिएका छौँ तर उहाँहरू प्रमाणसहित भन्नुहुन्छ हामीले औषधि किन्न परेको छ एक्सरे सिटी स्क्यान लगायतका कुराहरूमा हामीले लगानी गर्नुपरेको छ त्यसै गरी जीवनसँग जोडिएको विलचेयर अब आफैले किन्नु परेको छ यस्ता थुप्रै गुनासाहरू रहेका छन् गराएर भनाइमा कानेर अन्तर पर्यो यो कुरा निकै संवेदनशील विषय भनेको छ राज्य चनाखो हुन आवश्यक छ सरोकारवाला र जवाफदै हुनुपर्ने निकायले यसबारेमा बेलैमा सोच्नुपर्ने भएको छ हामी केही त्यस्ता प्रतिनिधि पात्रहरूलाई भेट्ने प्रयासमा छौँ जो भूकम्पको प्रभावमा पर्नुभयो र जीवनका विभिन्न तिक्त अनुभवहरू लिएर रा जी राख्नु भएको छ रेजिना श्रेष्ठ त्यसैमध्येको एकजना हुनुहुन्छ जो उमेरले बिस वर्षको हुनुभयो भूकम्प आउँदै गर्दा उहाँ घरभित्र हुनुहुन्थ्यो भूकम्पलाई छल्न हाम फाल्नुभयो र उहाँको ढाडमा चोट लागेको छ हामी जान्ने प्रयास गर्नेछौँ उहाँको समस्या अहिले कसरी स्वास्थ्य लाभ गरिराख्नु भएको छ के भएको थियो एकछिन रेजनाजी कहिले आउनुभएको काठमाडौँ पन्ध्र गते पन्ध्र गते बाह्र गतेको भूकम्पमा पर्नुभयो हो त्योभन्दा पछिको त्यो बिहानमा थियो एन्थ्यो म भित्र थिएँ अनि आउने बेलामा अनि भाग्दाखेरि अनि हाम्रो पुगेछु अनि पछाडि ढुङ्गामा अनि हट्टी च्याप हट्टी खाँचेर नसो च्याप्याम फाल्छु भन्दा हामी भएन कि एक्कासी हाततिर हामी ए अनि तपाईँको घरलाई केही भयो कि भएन घर त पुरा चिराफाडा भएको छ बस्नु चाहिँ हुँदैन यदि तपाईँ हामी नफालेको भए घरभित्रै बसेको भए यो चोट लाग्थ्यो कि लाग्थेन सायद लाग्थेन होला घर चर्के पनि लड्न चाहिँ लड्न चाहिँ लडेको छैन आँखतिर हुम फाल्दाखेरि अब ठोकेर त्यस्तो अहिले तपाईँलाई भूकम्पको डर हटेको छ कि झनै बढेको छ कि कस्तो छ डर त लागिहाल्छ अनि मनमा डर लाग्दैन त भूकम्पले अझै आउँछ आउँछ भन्छ अब आएर हिँड्न सक्दैन झन् मर्छ अनि डर लाग्छ लाग्छमा बेसकरी चोट लागेको रहेछ हजुर अपरेसन गरेको छ कति समय अस्पताल बस्नुपर्छ भनेको छ डिस्चार्ज भइसक्यो अब अब साँगामा जाने कुरा गर्नुभएको छ कि थेरापी गर्नको लागि खुट्टाहरू चल्याएको छैन खुट्टा औँलाहरू चल्याएको छैन राम्रोसँग हिँड्न सक्नु भएको छैन त्यही भएर तपाईँको स्वास्थ्य लाभ होस् छिटो तपाईँ पहिला जस्तै निको हुनुहोस् हामी कामना गर्छौँ धन्यवाद रेजिन श्रेष्ठ कक्षा एघारमा पढ्नुहुन्छ भूकम्प आउँदै गर्दा घरभित्र हुनुहुन्थ्यो एक्कासी आएको कम्पनले उहाँको सातो लियो र घरबाट हाम फाल्नुभयो यदि उहाँ घरभित्रै भएको भए अथवा अलिक संयमित भएको भए चोट लाग्ने सम्भावना कम थियो भनेर उहाँ आफै भन्दै हुनुहुन्छ भूकम्प जाँदै गर्दा मानिसहरू अत्तालिने मुटुले छाउँ छोड्ने होस आवास घुम्ने र मानिसले एक्कासी विभिन्न किसिमका क्रियाकलाप गर्ने र त्यसले थप हानि पुर्याउने गर्दछ तसर्थ डक्टरहरूको भनाइ छ कि संयमित बनाउँ धेरै नआत्त्यौँ आत्तिँदा झन् बढी क्षति हुने गर्दछ स्वास्थ्यलाई यो सुझाव डक्टर साहबहरूले दिइराख्नु भएको छ रेजिनाजी भूकम्पपछि हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ उपचार गर्दै गर्दा उहाँ हिँड्न सक्ने हुनुहोला हामी अपेक्षा गर्छौँ कामना गर्छौँ उहाँले पहिलाको जस्तै जीवन पाउनुहोस् रेजिनाजीसँग कुराकानी गर्दै गर्दा हामीलाई त्यस्ता बिरामीहरू त्यस्ता घाइते अथवा त्यस्ता अशक्त मानिसहरूको याद आयो जसलाई भूकम्पले घाइते बनाएको होइन भूकम्प जानुभन्दा पहिले नै उहाँहरू घाइते अवस्थामा अथवा अपाङ्ग अवस्थामा शारीरिक रूपमा अशक्त अवस्थामा हुनुहुन्छ उहाँहरूको चाहिँ मनोदशा कस्तो छ उहाँहरूले भूकम्पसँग कसरी सङ्घर्ष गरिराख्नु भएको छ भूकम्पलाई कसरी भएको छ शक्त मान्छे त यो या त्यो हिसाबले आफै प्रयास गरेर पनि जोगिन सक्छ अशक्तहरूको हालत के छ उहाँहरूको अवस्था कस्तो छ उहाँहरूले संरक्षण पाइराख्नु भएको छ कि छैन भनेर जान्नका लागि हामी केही प्रतिनिधिमूलक अशक्त व्यक्तित्वहरू जो घाइते हुनुहुन्छ शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको मनसा बुझ्नका लागि केही पात्रहरूलाई भेट्नका लागि जाँदैछौँ खेलको चिडियाघर अगाडि रहेको खेल, रहे खेल मैदानमा रहेको छु जहाँ थुप्रै केटाकेटीहरू युवा भएका मानिसहरू खेलिरहेको दृश्य देखिन्छ यो पछाडिपट्टिको दृश्य हेर्दै गर्दा लाग्छ भूकम्पको प्रभाव यहाँ छैन तर हामी बिस्तारै अलि भित्र गएर हेऱ्यौँ भने यहाँका भित्री पाटाहरू च्यायौँ भने भूकम्पको प्रभाव यहाँभन्दा बढी अन्त कतै नभएको महसुस हुन्छ किनभने भूकम्पले सबैभन्दा बढी प्रभावित त्यस्ता व्यक्तिहरूलाई गरेको छ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ शरीरका अङ्गहरू गुमेका अथवा दृष्टिबिन भएका व्यक्तिहरूलाई भूकम्पले निकै त्राहिमाम बनाउने गर्दछ शक्त व्यक्तिहरू आफ्नो जोहो जसोतसो गर्ने गर्दछन् तर जो अशक्त छन् जो अरूमा निर्भर रहने गर्दछन् उनीहरूका लागि भूकम्प निकै पीडादाय हुने गर्दछ जाउला खेलमा यति बेला कैयौँ शारीरिक रूपमा अशक्त व्यक्तिहरू मिलेर बसिराख्नु भएको छ पीडालाई साझा रूपमा टार्ने प्रयास भएको छ यहाँ विभिन्न पात्रहरू भेटिनुहुन्छ जसका कहानीहरू जसका आफ्नै इतिहासहरू रहेका छन् सङ्घर्षका विभिन्न विरासतहरू बोकेर जिएका व्यक्तिहरूलाई हामीले यहाँ भेट्न सक्छौँ त्यसै मध्येको एकजना हुनुहुन्छ उदय लिम्बू जो पैँतालिस सालको भूकम्पमा शारीरिक रूपमा असक्त हुनुभएको थियो दाई यहाँलाई स्वागत छ धन्यवाद तपाईँ अहिले पनि धनकुटातिरै हुनुहुन्छ कि यतै हुनुहुन्छ अहिले म यतै छु काठमाडौँमै छु काठमाडौँको अस्थायी रूपमा चाहिँ डेरा गरेर बसेको छु र अब म आफै चाहिँ अपाङ्ग भएको हुनाले अपाङ्ग एउटा चाहिँ इन्डिपेन्डेन्ट लिभिङ सेन्टर भन्ने चाहिँ संस्थामा चाहिँ आबद्ध छु त्यसमा चाहिँ नि अब कार्य समितिमै छु मे होइन र अब मैले अलिकति पछाडि हटेर चाहिँ नि पैँतालिस सालको भूकम्पलाई नै चाहिँ नि जोडेँ मेरो पैँतालिस सालको भूकम्पमा बसाई धनकुटाको मूर्तिढुङ्गा गाविसमा थियो र पैँतालिस साल भाद्र पाँचै गते बिहान पाँचै बजे आएको भूकम्पमा मेरो एक्काइस वर्षको उमेर थियो र मेरो चाहिँ नि त्यतिखेर अब ब्रिटिस लाउरे भन्ने चाहिँ नि एउटा चाहिँ एउटा चाहिँ परिचालन चाहिँ अब बेलायती लाउरेको चाहिँ अब गल्ला आएको थियो गल्ला चाहिँ हर्कबहादुर गुरुङ भन्नेले चाहिँ ल्याउनु भएको थियो गल्ला भन्नाले चाहिँ नि अब लाउरे चाहिँ ब्रिटिसको लाउरे बनाउने बेलायतको लाउरे बनाउने त्यो यारु सिलेक्सनमा म भइसकेको थिएँ तिन गते भदौको तिन गते यारुमा यार। नाम लेखेर चाहिँ फिट भइसकेको थिएँ ड्यारु भन्ने चाहिँ नि अन्तिम सेलेक्सन भनेको चाहिँ तपाईँको भदौको अठार गते थियो म तमतयारमै थिएँ तर बास बाइचान्स के भयो त भन्दाखेरि चाहिँ भदौको पाँचै गते चाहिँ नि भूकम्प आइदियो भदौको पाँचै गते चाहिँ भूकम्प पाँच बजी आएको भूकम्पमा म भुइँकालमा थिएँ आतिएर अब यो घर भत्किएर त अब धेरै पुरी नै हाल्छ म चाहिँ <laughs> जसरी भानी म चाहिँ नि बच्छु जसरी भानी चाहिँ बचिन्छ यो घरले पु्यो अन्त बर्बात हुन्छ भनेर म बुइँकालबाटै चाहिँ नि माथि चुली गाह्रोबाट हाम फाले <laughs> अनि हाम फाल्दाखेरि मेरो देब्रे खुट्टा चाहिँ अब घुँडा तिग्रादेखि उठो चाहिँ नै अब चक्कनाचुर तरिकाले चाहिँ नै अब बाँच्यो भनौँ न तपाईँ जुन घरबाट हाम फाल्नुभयो त्यो घर चाहिँ केही भयो कि भएन त्यो घर खासै केही भएन ए तपाईँ हाम नफालेको भए तपाईँलाई केही नहुने रहेछ के मैले त्यहाँनिर चाहिँ नै गल्ती गरेछु अब बहत्तर सालको भूकम्पमा मैले छ त्यति नै खेर चाहिँ त्यो भूकम्प आउँदै गर्दा हल्लाउँदै गर्दाखेरि मैले चाहिँ पैँतालिस सालले ठ्याक्कै सम्झेँ ठ्याक्कै सम्झेर चाहिँ ए नभएको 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 भनेर मेरो एउटा छोरी एउटा छोरा र चाहिँ श्रीमती अब श्रीमती चाहिँ नि अब मलाई चाहिँ अब जङ जङ त्यसरी नभागेर हुँदैन अब यो चाहिँ केले पनि थाम्दैन पुरी मार्छ भनेर चाहिँ नि अब उनीहरू चाहिँ भागडौँमा चाहिँ श्रीमतीको चाहिँ यो चोट देब्रे हातमै चोट पर्यो उहाँहरू जसरी सामूहिक रूपमा बस्नु भएको छ नि यो बस्दाखेरि यसको व्यवस्थापन कसले गरेको छ तपाईँहरूलाई समस्या के छ कसरी बस्नु भएको छ त्यसको बारेमा बारे जानकारी हामीले पाँचजनाबाट सुरु गऱ्यौँ अहिले चाहिँ सन्ताउन्नजना छ चा। तपाईँहरूको दैनिक खर्च कसरी गरिराखेको छ खानु पर्यो अब दैनिक दैनिक खर्चको लागि त अब दैनिक खर्च चाहिँ शुभेच्छुक शुभचिन्तक सहयोगी हातहरू हामीले यसरी नै यहाँहरूको जस्तो टेलिभिजनमा मैले चाहिँ छ अलिकति बोलेको थिएँ होइन अनि अब उहाँहरूले चाहिँ अब समाचार न्युजबाट चाहिँ आउनुभएका दाताहरू पनि छन् र सङ्घ संस्थाबाट आउनुभएको दाताहरू छन् रेड क्रसले चाहिँ टेन डे दिनुभएको छ रेड क्रस भन्ने संस्थाले रोटरी क्लबले चाहिँ जस्तै भाँडा बर्तन दिनुभएको भाँ छ अनि अपङता भएका साथीहरू हुलचिरमा चाहिँ उहाँहरू आफैमा सक्नुहुन्न अनि क्याम्पस र कलेजलाई मैले आह्वान गरेँ तपाईँहरूले चाहिँ अब भलटियरको रूपमा चाहिँ अब कलेजको मित्र साथीहरू युवा युवती युवाहरू चाहिँ नि आइदिनु पऱ्यो उहाँहरूलाई चाहिँ चिया पकाइदिनु पऱ्यो खाना पकाइदिनु पऱ्यो भलटियरको रूपमा चाहिँ साथमा सहयोग गर्नु गर्नुपऱ्यो आपत्ति आयो त्यो पनि अपाङ्गताको क्षेत्रमा चाहिँ धेरै जोखिमको कुरा चाहिँ आयो अपाङ्गको क्षेत्रमा कठिनाइ अप्ठ्यारा बाजुदहरू धेरै भोग्नुपर्छ भनेर आह्वान गरेको हुनाले हामीले कलेज कलेजबाट आएको भाइ बहिनीहरूले चाहिँ चिया बनाइदिनुहुन्छ अनि चिया चाहिँ बेड बेडमा खुवाउनुहुन्छ उहाँहरू चाहिँ यो चाहिँ विभिन्न किसिमको चाहिँ अपङ्गत भएका साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्पाइनल कट इन्जुरीका साथीहरू हुनुहुन्छ उहाँहरू भुइँमा सुत्नु हुँदैन बेड सु हुन्छ घाउ हुन्छ अनि त्यो पलङलाई चाहिँ कोही संस्थाले कुनै संस्थाले पलङ पनि चाहिँ व्यवस्था गरिदिनु भएको छ यति बेला भूकम्पबाट सबैजसो व्यक्तिहरू प्रभावित छौँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूकम्प प्रभावित क्षेत्रहरूका मानिसहरू त प्रत्यक्ष रूपमा प्रभावित हुने कुरा भइहाल्यो प्रभावितहरूमध्ये पनि सबैभन्दा बढी प्रभावित त्यस्ता व्यक्तिहरू छन् जो शारीरिक रूपमा अशक्त छन् जसले संसारलाई देख्न सक्दैनन् दृष्टि गुमाएका छन् अथवा दृष्टिविहीन छन् त्यस्ता व्यक्ति जसले सङ्घर्षसँग भौतिक रूपमा जुझ्न सक्दैनन् त्यस्ता व्यक्तिहरूका लागि भूकम्प झनै ठुलो त्रासदीको विषय बनेको छ तर एउटा अनुपम उदाहरण पनि हामी यहाँ देख्न सक्छौँ निकै मिलेर बस्नुभएको छ पीडाहरू मिलेर छिचोल्ने प्रयास गरिराख्नु भएको छ र यी पीडाहरू छिचोल्ने जुन प्रयास छ त्यसमा सहयोगी हातहरूले झनै मलमपट्टि लगाएको हामीले पाएका छौँ गीता लिम्बूको प्रसङ्ग आउने बित्तिकै भूकम्पको प्रसङ्ग आउने गर्दछ दुई हजार पैँतालिस सालमा भूकम्प जाँदा उहाँ दुई वर्षको हुनुहुन्थ्यो भूकम्पका कारण उहाँले सङ्गलो जिन्दगीमा निकै ठुलो आघात बेहोर्नु पर्यो तपाईँलाई भूकम्पमा परेर यस्तो भएको भन्ने त हामीले जानकारी पायौँ कहाँ कसरी के भयो पहिला पैतालिस सालमा पूर्वमा भूकम्प आउँदा यस्तो भएको भन्ने कुरा चाहिँ थाहा छ तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो ए तेरा थुम थुममा हजुर ए अनि तेह्र थुममा तपाईँ दुई वर्षको हुँदा यस्तो भयो अनि बुवा आमा के कहाँ हुनुहुन्छ के भयो केही जानकारी छैन चा। तपाईँ अहिले कहाँ बस्नु भएको छ के छ अहिले त म यतै कोठा लिएर बस्छु पहिला चाहिँ बसेर पढेको तपाईँको घरै भत्किएको रहेछ कि त्यति बेला के रहेछ अनि अहिले तपाईँ कोठा लिएर बसेको भन्नुभयो कहाँ हुनुहुन्थ्यो भूकम्प जाँदा म कोठामै पहिलो तलामा बस्नुहुन्थ्यो कि भुइँ तलामा कि तलामा तलामा अनि घरबाट बाहिर निस्किन सक्नुभयो कि हल्लाउने बेलासम्म बसिराख्नुभयो हल्लाउने बेलासम्म बसिराखेँ अनि पछि माथि घरबेटी आन्टीहरू आएर निकाल्नु अहिले तपाईँ जसरी यहाँ बसिराख्नुभयो जाउला खेलमा के भइदियो हुन्थ्यो भन्ने छ त्यहाँ त सब राम्रो छ सब सा, हामीलाई खानको लागि बस्नको लागि पानी औषधि उपचार सबै ठिक छ तर टेन्ट चाहिँ अलिकति कम छ होइन एकदमै कोचेर बस्नुपर्छ त्यहाँबाट टेन्ट दुईवटा भए चाहिँ हुन्थ्यो हुन्छ तपाईँको पीडा हामी सकभर पुरा गर्ने त्यसलाई कम गर्ने प्रयास गर्छौँ सहयोगीदाताहरू पनि निकै लाग्नुभएको छ होइन हामी प्रयास गर्छौँ थ्याङ्क यू माधवजी हुनुहुन्छ जो तिन वर्ष अगाडि मात्रै दुर्घटनामा परि शारीरिक रूपमा अशक्त हुनुभएको छ भूकम्प जाँदै गर्दा तपाईँले के गर्नुभयो भूकम्प जाँदै गर्दाखेरि पहिला सुरुमा मेरो हुल्ची म बाहिर घाम तापा बसिराखेको थिएँ नुहाएर अनि त्यसपछि पहिला हुल्ची रालि अहिले हल्ल्यो म त भूकम्प आयो भने ठाने अनि त्यहाँ सबै साथी दाजुहरू पनि थिए बाहिरपट्टि अनि एक्कासी झ्यापझुपे हुन थाल्यो अनि त्यसपछि मेरो परिवारले चाहिँ मलाई तानेर लर अलिक सुरक्षित ठाउँमा राखिन् अनि त्यसरी नै हामी तपाईँको परिवार चाहिँ शारीरिक रूपमा सशक्त हुनुहुन्छ सशक्त नै हुनुहुन्छ उहाँ चाहिँ भूकम्प आउँदै गर्दा तपाईँलाई बचाउन आउनुभयो हजुर भूकम्प आउँदाखेरि परिवार स्याटमा आएर मलाई उल्जेर तानेर अनि सुरक्षित ठाउँमा लर ल अप्ठ्यारोमा कसैको साथ पनि धेरै ठुलो हजुर होइन अहिले तपाईँहरूलाई समस्या के छ अहिले हामीलाई यहाँ यहाँ समस्या समस्या अब रासनमा समस्या हुन्छ अब अरू कुरा हामी स्पाइनल इन्जुरी भएकोलाई बेडको बेडको साधै असुवि असुविधा छ टोइलेटको असुविधा छ कष्टकरै छ बजराज श्रेष्ठ पोलियोको का कारण शारीरिक रूपमा अशक्त हुनुहुन्छ तर उहाँको जीवनचर्या हेर्ने हो भने शारीरिक रूपमा सशक्त व्यक्तिभन्दा कैयौँ गुणा बढी सक्रिय देख्न सकिन्छ विभिन्न संस्थामा नेतृत्वदायी भूमिकामा रहनुभएको छ त्यसै गरी प्रधानमन्त्रीको अपङ्गता हेर्ने डेस्कको सल्लाहकार पनि हुनुहुन्छ उहाँ भूकम्पको विपदसँगै उहाँ शारीरिक रूपमा अशक्त रहेका व्यक्तिहरूको व्यवस्थापनमा निकै जुटेर लाग्नुभएको छ भूकम्पले उहाँको गृह जिल्लालाई पनि ध्वस्त बनाएको छ सिन्धुपाल्चोकमा उहाँको घर भत्किएको छ उहाँले गरेका कैयौँ कामहरू इतिहासमा खुम्चिएका छन् भग्नावशेषमा परिणत भएका छन् भोजराज श्रेष्ठका अनुभवहरू यति बेला हामी साध्ने प्रयासमा छौँ भाइ नमस्ते नमस्ते तपाईँ प्रधानमन्त्रीको सल्लाहकार पनि हुनुहुन्छ त्यो हिसाबले हेर्दा राज्यले चाहिँ अब के गर्नुपर्छ भन्ने लाग्छ अब राज्यले देशमा विपत्ति परेको छ यो विपत्तिलाई सबै मिलेर सामना गर्नुपर्छ यो अवस्थामा कैयौँ मानिसहरू हताहत आत भए कैयौँ धन भनौँ जनको क्षति भयो यसलाई अब सहज ढङ्गबाट अगाडि बढाउनको लागि सबैभन्दा पीडामा परेको भनेको अपाङ्गता भएका व्यक्ति हुन् उनीहरूलेसम्म राहत पाउन सकेका छैनन् राहत लिन जानलाई पनि अपाङ्गताको कारणले सक्दैन र सकेको छैन कुन ठाउँमा राहत वितरण गर्छ र कसरी लिने त्यो राहत प्राप्त गर्ने भन्ने कुरो उनीहरूमा नभएको हुनाले अहिले राहतबाट चाहिँ करिब नब्बे प्रतिशतभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूले वञ्चित हुनु परेको छ त्यस सरकारले चाहिँ तत्कालै अब हामी यहाँ करिब करिब सन्ताउन्नजना अपाङ्गता भएका व्यक्ति र उसको परिवारहरूले आश्रय लिएर बसेका छौँ हामी घर फर्केर कहाँ जाउँ घर छैन र कोठामा बसेका अपाङ्गता भएका साथीहरू पनि यहाँ छन् कोठा भ छन् चर्केका छन् काठमाडौँ लगायत भक्तपुर ललितपुरमा अब त्यहाँ फर्केर जाउँ सकिँदैन घर जाउँ घर भत्केका छ भत्किएको छ यसको लागि सरकारले तत्कालै उद्धारको काम गर्न सकेन भने सबभन्दा पीडादायी हामीलाई हुन्छ तपाईँ त प्रधानमन्त्रीसँग सम्पर्कमा पनि हुनुहुन्छ पदीय दायित्वको हिसाबले पनि सल्लाहकार हुनुहुन्छ केही सम्पर्क भएको छ प्रधानमन्त्रीज्यूसँग सिधै सम्पर्क नभए पनि त्यहाँसम्म हाम्रो कुराहरू पुगेका छ पुगेको छ र प्रधानमन्त्रीज्यूको चाहिँ प्रशासनिक सल्लाहकार पनि यहाँ आइसक्नुभयो वन मन्त्री महेश आचार्य लगायत सभासदहरू पनि यो अवलोकन गरिसक्नु भएको छ र अब यहाँ हामी करिब तिन महिना रहन्छौँ होला तिन महिनापछि अब कहाँ जाने दर्शक ब्रेन सञ्चार माध्यमहरूलाई मा आवाजविहीनहरूको आवाज भन्ने गरिन्छ यति बेला देशका अधिकांश ठाउँहरू दुखेका छन् सबैजसो मनहरू यति बेला पोलिएका छन् त्यो हिसाबले पीडाहरू निकै फराकिलो छन् ती पीडाहरूलाई पुर्नका लागि सानो प्रयासले सम्भव हुँदैन हामीले हिमालय टेलिभिजनको पर्दामा देख्दै आएको पात्र हुनुहुन्छ कमला श्रेष्ठ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ समाचार वाचिका गायक अथवा गायिकाका रूपमा उहाँको भिन्दै विरासत पनि रहेको छ पीडा कम गर्न उहाँले विभिन्न हिसाबले प्रयास पनि गरिराख्नु भएको छ जाउला खेलसम्म आइपुग्नका लागि उहाँले धेरै पटक हामीलाई भन्नुभयो पीडा यस्तो छ अलि बृहत्तर रूपमा यसको सामग्री बनाइदिनु पऱ्यो ताकि पीडाहरू कम हुन् हामी त्यही अपेक्षाका साथ यहाँ आएका हौँ र कमला श्रेष्ठलाई भेट्यौँ कमला श्रेष्ठ पारिवारिक हिसाबले तुलनात्मक रूपमा राम्रो परिवारको हुनुहुन्छ र उहाँलाई सामान्य जीवन जिउनका लागि समस्या छैन तर उहाँ ज जस्तै शारीरिक रूपमा अशक्त भएका तर पारिवारिक र आर्थिक हिसाबले पनि कमजोर धरातलमा रहेकाहरूको सेवामा उहाँ निकै तल्लीन भएर रहेको हामीले पाएका छौँ समस्या के पर्दो रहेछ विशेष गरी शारीरिक रूपमा अशक्त भएर यो भूकम्पहरू जस्ता प्रकोपहरूसँग झेल्नको लागि समस्या त एकदमै हुँदो रहेछ किनभनेदेखि अब भूकम्प आएको बेलामा हल्लेको बेलामा त अब उठ्न सक्ने स्थिति नै नहुँदो रहेछ सर्वप्रथम त अब तलसम्म जानलाई किनभनेदेखि अब कति घरहरू त भत्किने होइन अब त्यो घरहरू भत्किँदाखेरि त धेरै समय नलाग्दो रहेछ नि त यसकारण अब बाहिर दौडिने मान्छे पो दौडिन सक्छ र उनीहरू त अब एकछिनमै तल बाहिर निस्किन्छ तर अब शारीरिक अपाङ्गता भएको व्यक्तिहरू त अब निस्किनु सक्ने त अवस्तै छैन सम्भावना छैन जस्ता भौतिक संरचनाहरूमा पनि अब अपाङ्ग मैत्री हुनु पर्यो अब चाहिँ होइन यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो अब चाहिँ कमलाजी तपाईँ गायक पनि हुनुहुन्छ मिठो स्वरको धनी पनि हुनुहुन्छ पीडाहरू थुप्रै छन् पीडा हेऱ्यो भने पिँढै पीडा छ त्यसलाई एकछिन छोडेर एकछिन तपाईँको सुमधुर स्वर सुन्न चाहन चाहन्छौँ हामी फुलको आखामा संसार काडाको आँखामा काढै संसार फुलको आँखामा फुलै संसार काडाको आँखामा काढै संसार झुल्किन्छ है छाया बस्तु संसार आँखामा संसार धन्यवाद धेरै मिठो स्वर छ तपाईँको तपाईँको सङ्घर्ष हामीले नजिकबाट हेरेका छौँ सहकर्मीका नाताले तपाईँलाई अझ बढी हामीले जान्न पाएका छौँ फेरि पनि उस्तै गरी सहयात्रामा जुट्न पाइयोस् हामी अपेक्षा गर्छौँ हजुर धन्यवाद तपाईँहरूले पनि मेरो यो दुई शब्द चाहिँ होइन राख्ने दिने मौका दिनुभएकोमा चाहिँ तपाईँलाई र हिमालय टेलिभिजन परिवार सबैलाई धन्यवाद दिन चाहन्छु कमला श्रेष्ठसँग हाम्रो नजिकको नाता छ हामी सहकर्मी हौँ हिमालय टेलिभिजनमा उहाँ समाचार प्रस्तुताको रूपमा रहनुभएको छ विपदले हामी शारीरिक रूपमा सशक्त व्यक्तिहरूलाई भन्दा बढी उहाँलाई पेलेको छ ती बावजुद उहाँले निकै सङ्घर्षपूर्ण यात्रा गरिराख्नु भएको छ निराशा उहाँको मुहारमा देखिँदैन फुलको आँखामा फुलै संसार हुन्छ भने चाहिँ संसार आफूले जस्तो देख्न चाह्यो त्यस्तै बन्ने हो पीडाका बीचमा पनि हामीले प्रेमहरू मौलाउँदै गरेको हामीले यहाँ देखेका छौँ पीडा मा परेको मान्छेले पीडा, परे पीडा बुझ्छ भन्ने कुरा हामीले जाउला खेलमा देखेका छौँ अब संसारलाई फुलाउनु छ वसन्तमा आएको विपदलाई बिर्सदै फेरि वसन्तको बहार ल्याउनु छ यो कुरा हामीले कमलाजीका शब्दहरूबाट हामीले पाएका छौँ यहाँको वातावरणले त्यसै भनेको छ सबैका पीडाहरू सुन्युन् कोही पराई नबनुन् राज्य सबैतिर पुगोस् सहयोगी मनहरू सहयोगी हातहरू जताततै फैलिउन् यही अपेक्षाका साथ क्यामरामा राजन श्रेष्ठ र रा अखिल बास्तोलालाई धन्यवाद दिँदै म नारायण पौडेल बिदा हुन्छु नमस्ते